Hello guys, I'm here. Yes, finally, got to know you. Yeah, think here I'm here. Arkhet Bazar, ma, chow. Yo, Arkhet ko se khola bhaye aliyo. This was a tala party, Budhigandaki chow. I'm here. Yeah, but also, yeah, but some of the gadi payo, ne, gadi chode ra. Machhakhola, one thousand some jan chow. This was a di. I'm here. Left, right, got to know. अहिले खाजा खाँदै छौ सोतीमा सोतीमा सोती बजारमा बसेर चना खान छौ अहिले धार्से गाउँपालिकाको नौलीखोलामा छौँ. यहाँ चाहिँ अलिकति पर्यटकीय हिसाबले पर्यटक तान्न सकिने तान्ने हिसाबले चाहिँ यहाँ अलिकति राम्रो ठाउँहरू बनाएको छ. यहाँ माथि छ आई लभ धार्से. त्यस्तै गरेर माथि न्याउली वाटरफल भनेर माथि दिएको छ. यो माथि ढुङ्गा चुचो ढुङ्गा देखेको छ त्यसलाई पनि विशेष खालको मानिन्छ. यतिखेर हामी माछाखोलामा छौँ र यो चाहिँ जनजागृति माध्यमिक विद्यालय रहेछ र माछाखोला भनेको धार्चे गाउँपालिकाको केन्द्र हो. यो सुसाइरहेको खोलाको नाम चाहिँ माछाखोला हो. यो माछाखोलाको चाहिँ बगर देखिएको छ. यहाँ माथितिर चाहिँ काशी गाउँ पर्छ. त्यसै यतातिर आउने हो भने केराउँछ. अब हामी झोलुङ्गे पुल तरेर जानेछौँ. यो मुनिको चाहिँ माछाखोला बगर. पहिला यो माछाखोला बगरमा नि बस्तीहरू थियो. पछि एकचोटिको चाहिँ ठुलो बाढी पछाडि चाहिँ यहाँ चाहिँ भएको पुलहरू बस्तीहरू चाहिँ बगाइयो र पछि बिस्तारै यो बस्तीहरू बसेको हो र अहिले ठुल्ठुला आरसिसीयुक्त बिल्डिङहरू बनेका छन्. अब अलिकति जुन गरेर यहाँ माथि पनि भइहाल्यो. त्यस पछाडि यहाँ तल पनि केही ठुला ठुला घरहरू बनेका छन्. तर पनि यो माछाखोलाबाट त्यसै गरी पारिपट्टि बुढीगण्डकीबाट चाहिँ यो बस्तीहरू चाहिँ एकदमै जोखिम देखिन्छ. भिर पखेरा खोपेर चाहिँ यहाँ मोटर बाटो बनाइएको छ. यही बाटोबाटै मनासलु रुट र
Tsum Valley जाने हो यहाँबाट हामी अलिकता अगाडि गइसके पछि फडु भन्ने आउँछ त्यसपछि खोरलाबेसी पुग्छौं तल बुढीगण्डकी बगी राखेको छ पहिला भन्दा अलिकता चाहिँ मोटर बाटो बनेर छ अलिकता सहज बाटो बनेको हो हिजोको हाम्रो बास तातोपानी भयो अब बास बसेको होटलबाट हामी अब निस्कँदैछौँ यहाँबाट हामी माथि जानेछौँ बुढीगण्डकीको तिरतिरै हुँदै गाउँ जानेछौँ र अलिकति चाहिँ तातोपानी भनेपछि यहाँ चाहिँ तातोपानीको चाहिँ मुहान छ तातोपानी आउने गर्छ यो जुन तल पाइपमा चाहिँ आउने गर्छ तल बुढीगण्डकीको यो तातोपानी यो यतापट्टि देखेको सबैभन्दा पुरानो पुल त्यस पछाडि यो पुल बनेको यहाँबाट चाहिँ पारी हुँदै जाने गर्थ्यौँ हामीहरू तर यो पटक चाहिँ हामीले यो मोटर बाटो बनिसकेपछि मोटर बाटोबाटै जानेछौँ बाख्राहरू त ए आनन्दले ढुङ्गामा बसेर चपाइरहेछ उठ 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 अल्छी यहाँ पनि आमामा कत्रो बडा यहाँबाट खर्ब हो यो के हो त टप चस्मा लाउनु पर्छ चस्मा त अझै घाम एकदम चर्को हावा नलाग्ने ठाउँ त साह्रै गनाउने एकदम
बाटो सबै सुर्तीको रुख साग सप्रे जस्तै सप्रे छ. आइपुग्न लाग्यो भाउजू. खासमा बाटो चाहिँ तलबाट थियो र पहिरोले गर्दाखेरि हामीले माथिबाट हिँड्दैछौँ. अहिले हामी यारुबगरमा छौँ. पोक खाएर माछा मासु खाना खाएर चाहिँ अब हामी लाग्नेछौँ यो यारुबगर पारिबाट मोटर बाटो. अब यतापि यारु खोला छ. ल यो यारुबगरमा चाहिँ हामी बसेर चाहिँ माछा यहाँ खोलाको माछा दाल खाना अचार साग खाँदैछौँ. लोकल माछा छ. हामी एकदमै चिसो पानी चाहिँ यहाँ तर्न गइराखेको छौँ. साध्यै लागेको छैन. तलपट्टि चाहिँ बुढीगण्डकी भयो. यो हिउँको पानी भएर चाहिँ चिसो भएको हो. यहाँ प्रशस्त माछा पनि पाइने रहेछ. हामी अघि त्यो माछा खायौँ. ल हेर्नु त माथि झर्नाहरू. यारुबगर माछा बुढीगण्डकी मुनिपट्टि माथि अग्ला अग्ला डाँडाहरू. यहाँबाट माथि मनासुलु पदमार्ग. यहाँ चाहिँ उतापट्टि देखिएको क्यान्टिलेभर पुल भयो. त्यस पछाडि माथि यारु खोलाको मा आउने झर्ना. एकदमै चिसो छ. अघि त्यहाँ खोला अघि तरेर आयौँ हामीहरू. यो माथि देखेको चाहिँ क्यान्टिलेभर पुल आएको बुढीगण्डकीमा आएको बाढीले गर्दाखेरि चाहिँ यता कटान भएपछि यो भित्तातिर चाहिँ पानी आएको थियो. नभए पहिला हामी यसरी नै अहिले जुन बगरमा हिँडिराखेका थियौँ त्यसरी नै हिँड्ने गर्थ्यौँ. बाटो ड्याममा बन्द भएपछि चाहिँ यो क्यान्टिलिभर पुल बनाइएको हो. अब यो क्यान्टिलिभर पुल चाहिँ नेपालको पहिलो क्यान्टिलिभर पुल हो. त्यस पछाडि यहाँ माथि सेकम्बाट जाने बाटोमा चाहिँ एउटा सार्दी भिरमा पनि यस्तै खालको चाहिँ क्यान्टिलिभर पुल छ. तर यो वर्ष आएको बाढी र पहिरोले गर्दाखेरि त्यो पनि अलिकति क्षति पुगेको छ. देखेको चाहिँ जगत गाउँ. गाउँ भन्ने कि बजार भन्ने. अब गाउँ भन्यौँ भने यस्तो आरसिसीयुक्त घरहरू बनेको छ. बजार भनौँ भने सानोतिनो छ. अब मनासुलु पदमार्गको मनासुलु संरक्षण क्षेत्रको प्रवेशद्वारको रूपमा रहेको यो जगतमा आइपुगेका छौँ यतिखेर हामी.
यो हाम्रो गाउँ गाउँको बिजुली निकाल्ने पावर हाउस. यो चाहिँ दुध पोखरीबाट आउने पानीको एउटा पट्टीको भागको पानीलाई चाहिँ प्रयोग गरेर बिजुली निकालिएको हो. अब म तपाईँहरूलाई पावर हाउस देखाउनेछु. यो चट्टानको साइडमा चाहिँ बनाइएको पावर हाउस हो. अहिले चापी लगाइएको छ, बिजुली उत्पादन भइराखेको छ. यसको लागि फलामको पाइपहरू राखेर करिब 1 किलोमिटर माथि बाँध बाँधेर चाहिँ पानी ल्याइएको हो. अहिले चाहिँ बिजुलीको चाहिँ टर्बाइन घुमिरहँदाखेरि चाहिँ को चाहिँ आवाज सुन्न सकिन्छ. यो जुन दुईवटा खोलाहरू देखिराखेको छ, यो दुईवटा खोलाहरू माथि दुध पोखरीबाट आएको फाटेर आएको खोलाहरू हुन् र यो यतापट्टिको खोलाबाट कोचबाट पनि बिजुली निकालिएको हो. त्यस पछाडि यो माथिपट्टि चाहिँ अर्को घर देखेको छ. यो चाहिँ यो जगतको गाउँको लागि बनाएको बिजुली घर हो. अघिको चाहिँ हाम्रो गाउँको ठुलो गाउँको लागि बनाएको हो. र यो दुईवटा खोलाहरू मिसिएर चाहिँ यो तल गएको छ, तल गएर बुढीगण्डकीमा मिसिएको छ. अब यो खोलाको नाम चाहिँ भालुबन खोला हो. अझै ल हो कस्तो राम्रो हो कि यो हाम्रो पहिला त्यो भोटखोलाबाट. ल हेर्नुहोस् है त गाइज, पहिला यो सानो बाटो थियो, गोरेटो बाटो है. अब मोटर बाटो निकालेर हेर्नुहोस् त. अब भोलि पर्सि नि यहाँ पिच भएर सुविस्ता हुन्छ. तपाईँहरू पनि आइदिनु होला, हाम्रो गाउँ डुल्दिनु होला, मजाले घुम्नु होला. अब यसको बारेमा के भन्न चाहनुहुन्छ कमलाजी? तपाईँले केही भन्नु छैन तपाईँले? अहो यो यसरी त भएन नि, यस्तो गाउँठाउँ के भन्नुहुन्छ? एकदमै राम्रो भएको छ. चाँडै यो बाटोमा मोटर बाटो मोटर गाडीहरू गुरोस् त्यही हेर्न चाहन्छु म. सर गाउँ जान चाहन्छु. ल ठिक छ, भनेपछि मेरो ट्याक्सीमा नि मेरो कारमा नि गुडेर जान इच्छा छ होइन यो बाटो. आदरणीय दर्शक श्रोताहरू, तपाईँ आफैले भन्न सक्नुहुन्छ म ड्राइभर जस्तो देखिन्छु? उताको सल्लेरी गाउँ देखिएको सल्लेरी गाउँ यो, त्यहाँ पनि रमाइलो गाउँ छ. तर यो पटक बाढीले गर्दा चाहिँ नराम्रो असर परेको थियो. यो यता देखेको चाहिँ सिर्दिवास भयो, सिर्दिवास. त्यसपछि खट्टेखोला छ. यो माथि देखेको चाहिँ मेरो गाउँ हो. अहिले क्लियर देखेको छैन होला. यो खादालाई चाहिँ यसरी पुलमा बाँध्ने अनि त्यसरी यो ठाउँ चाहिँ यसरी बाँध्ने गरिन्छ, शुभ साहित्य होस् भनेर. नाल खुल्न थालिसकेको छ. यो पुल चाहिँ हाम्रो गाउँ प्रवेश गर्ने पुल हो. यता मत्स्य फार्म चाहिँ सुरु भएको रहेछ. तल बुढीगण्डकी कलकल बगिराखेको छ. यो भिडियोमा देखेको दृश्य मेरो गाउँ हो, जहाँ म जन्मे हुर्केँ. र आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट छोड्नु होला. र अर्को भिडियोमा म तपाईँहरूलाई चाहिँ मेरो गाउँ के कस्तो छ र त्यहाँभित्रको चाहिँ बस्तीहरू इत्यादिका बारेमा देखाउनेछु.
मलाई आशा छ त आजको भिडियो तपाईलाई चाहिँ राम्रो लाग्यो होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।